हेलो साथीहरू नेपाली सिन्युज च्यानलमा तपाईँहरूलाई स्वागत छ आजको दिनमा चाहिँ हाम्रो नेप्सेको अस्ति हिजो चाहिँ एक दिन चाहिँ बजारले ग्रिन बनायो भनेदेखि आजको दिनमा फेरि बजारले रातो बनाउने क्रम चाहिँ जारी देख्न सक्छौँ हामीले सात पोइन्ट पाँच छ अङ्कले चाहिँ नेप्से घटेको छ आजको दिनमा र आज चाहिँ बजार दुई घन्टा मात्र ओपन भएको छ र त्यही भएर चाहिँ खासै एनालाइज गर्नुपर्ने केही पनि छैन हिजोको एनालाइसिस नै भ्याल्युड छ र विकली बेसिसमा होइन आजको चाहिँ अब यो हप्ता सिद्धियो भनेपछि विकली बेसिसको एनालाइसिसलाई चाहिँ बढी प्रायोरिटी दिनेछौँ हामीले आजको यो भिडियोमा चाहिँ है त र बजार आज यस्तरी सानो अङ्कको गिरावट आउँदाखेरि सेक्टर वाइज हेर्छौँ भनेदेखि सबै सेक्टर सब नै रेड नै देखिन्छ म्युचुअल फन्ड सेक्टर चाहिँ थोरै पोजिटिभ देख्न सक्छौँ हामीले जिरो पोइन्ट जिरो फोर अङ्कले चाहिँ म्युचुअल फन्ड सेक्टर चाहिँ अप भएको देख्न सक्छौँ भनेदेखि त्योभन्दा बाहेकको अरू सबै सेक्टर चाहिँ डाउन नै छ है त र बजारलाई विक्ली बेसिसमा एनालाइज गर्नु पर्दाखेरि चाहिँ विकली बेसिसमा अब हाम्रो यो हप्ता के भयो भन्दाखेरि यो हप्ता हाम्रो विकली पिपोर्ट दुई हजार साठीको लेभलमा थियो दुई हजार साठीको लेभलभन्दा बजारमा चाहिँ क्यान्डल पहिलो दिनको क्यान्डल सोमबारको क्यान्डल सोमबार थियो यो हप्ताको पहिलो ओपन मार्केट ओपन डे र तलतिर क्लोजिङ भएको उनीहरूले चाहिँ यो हप्ताको चाहिँ डाउनवर्ड पोटेन्सियल धेरै छ बजारको भनेर मैले कुरा गरेको थिएँ त्यही अनुसार नै चाहिँ बजारले चाहिँ डाउनवर्ड पोटेन्सियललाई देखायो र यो हप्ताको ज्यादातर टाइम बजार घटेर नै क्लोज भयो र यो विकली पिबोर्डको कुराहरूलाई चाहिँ तपाईँहरूले अलिकति बढी ध्यान दिनु होला किन भन्दाखेरि कुनै पनि स्टक मार्केटमा कुनै पनि इन्डिकेटर कुनै पनि टुलको एकुरेसी चाहिँ असी पर्सेन्टभन्दा माथिको एकुरेसी छ भनेदेखि त्यसलाई राम्रो एकुरेसी मान्नुपर्छ है हन्ड्रेड पर्सेन्ट एकुरेसी कसैको नि हुँदैन कहिलेकाहीँ चाहिँ बजार विकली पिबोर्डभन्दा मासतिर क्लोज भयो मार्केट ओपनको पहिलो दिन भने पनि त्यो बेलामा बजार घटेको हुन्छ र कहिलेकाहीँ होइन ट्वेन्टी पर्सेन्ट केसमा चाहिँ विकली पिबोर्डभन्दा बजार तलतिर क्लोज भएको छ भनेदेखि त्यो हप्ता बढेको हुन्छ नत्र भनेदेखि एट्टी पर्सेन्ट केसमा के भएको हुन्छ तपाईँहरूले डेटा चेक गर्नु होला हिस्टोरिकल डेटा एट्टी न्टमा चाहिँ बजार यदि आफ्नो विक्ली पिरियोड भन्दा मासतिर बन्द हुन्छ मार्केट ओपनको पहिलो दिन त्यो हप्ताको भनेदेखि बजार बढेको नै हुन्छ तलतिर क्लोज हुन्छ भनेदेखि त्यो हप्ता चाहिँ ओभरअलमा बजार घटेको नै हुन्छ एट्टी पर्सेन्टभन्दा माथि एकुरेसी पाउनुहुन्छ नेप्सीमा मैले लगातार तपाईँहरू मेरो रेगुलर फलोवर हुनुहुन्छ भनेदेखि मैले जहिले विक्ली पिबियोड अपडेट गराएको हुन्छु र तलतिर क्लोज भएको छ भनेदेखि एट्टी पर्सेन्टभन्दा माथि केसमा चाहिँ बजार घटेको नै हुन्छ भनेपछि अब यो हप्ताको कुरा दुई हजार साठीको कुरा थियो भनेदेखि त्योभन्दा तल क्लोज भएको हुनाले चाहिँ बजार घट्यो र अर्को हप्ताको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि उन्नाइस सय उनानब्बे है नाइन्टिन एट्टी नाइनमा चाहिँ अर्को हाम्रो कमिङ विकको लागि चाहिँ बजारको विकली पिबोर्ड छ उन्नाइस सय उनानब्बे नाइन्टिन एट्टी नाइनभन्दा चाहिँ बजार मासतिर क्लोज गर्छ पर्सि आइतबारको दिनमा भनेदेखि बजार चाहिँ बढेर जाने प्रोभाबिटी हुन्छ त्यो हप्ता र नाइन्टिन एट्टी नाइनभन्दा चाहिँ बजार तलतिर क्लोज गर्छ अर्को हप्ताको पहिलो दिन यानि सन्डे भनेदेखि चाहिँ बजार चाहिँ घटेर जाने प्रोभाबिटी चाहिँ धेरै हुन्छ त्यही भएर नाइन्टिन एट्टी नाइनको लेभललाई चाहिँ तपाईँहरूले सन्डे मार्केट ओपन हुँदाखेरि चाहिँ एउटा इम्पोर्टेन्ट लेभलको रूपमा हेर्नु पऱ्यो योभन्दा बजार मासतिर क्लोज हुन्छ कि तरतिर क्लोज हुन्छ तपाईँहरूले त्यो कुरालाई नोटिस गर्नु र विकली पिरियडको मैले अघि भनेको कुरा हो कि होइन रहेछ हिस्ट्रीमा चाहिँ एट्टी ट्वेन्टीको एकुरेसी हो कि होइन रहेछ भने चाहिँ तपाईँहरूले आफूले पनि एकचोटि चेक गर्नु होला तपाईँहरूले मैले भनेको कुरा ट्रु पाउनुहुनेछ है त र विकली बेसिसमा बजार आरएसआई एमसिडी दुवै नेगेटिभ छ र त्यसपछि बोलिन्जर ब्यान्डमा चाहिँ वाकिङ विथ द लोवर ब्यान्ड लोवर ब्यान्ड लोवर ब्यान्ड छोएर चाहिँ बजार घटिरहेको छ यो त्यतिविधि राम्रो कुरा चाहिँ होइन है त र त्यसपछि अब डेली बेसिसको कुरा गर्न गर्नुपर्दाखेरि डेली बेसिसको यो जुन ब्लू कलरको प्यारल च्यानलको मैले कुरा गरिरहेको छु बत्तिस सय र त्यसपछि चाहिँ बाइस सय साठी होइन यो तिनवटा पोइन्ट लिएर मैले यो प्यारल च्यानल ड्र गरेको गर गर छु भनेदेखि अस्तिको दिनमा चाहिँ प्यारल च्यानलको लोवर लाइनमा लोवर लाइनमा छोएर चाहिँ बजारले एउटा रिभर्सल लिन खोजेको जस्तो चाहिँ हामीले देख्न सक्छौँ यो प्यारल च्यानललाई चाहिँ बजारले प्रोटेक्ट गर्यो भनेदेखि चाहिँ हामी एकदमै पोजिटिभ हुन चाहिँ सक्छौँ बजारमा र अरू सबै कुराहरू त मैले हिजोको भिडियोमा नै भनिसकेको छु आजको एउटा अपडेट दिन पर्दाखेरि चाहिँ पन्ध्र मिनटको क्यान्डलमा है बजारले चाहिँ पन्ध्र मिनटमा यसमा ट्रेन लाइन मेन्टेन गर्नुपर्छ भन्ने कुरा गरेको थिएँ मैले यो दुईवटा लो पोइन्ट है एउटा लो पोइन्ट भनेको हाम्रो उन्नाइस सय पैँतालिसको अर्को लो पोइन्ट भनेको उन्नाइस सय एकाउन्नको यो दुईवटा लो पोइन्ट लिएर मैले पन्ध्र मिनटको क्यान्डलमा ट्रेन लाइन खिचेको छु र यो ट्रेन लाइनलाई चाहिँ बजारले मेन्टेन गर्नु पऱ्यो आजको दिनमा चाहिँ यो ट्रेन लाइनमा आएर चाहिँ बजारले एउटा लोवर स्याडो फर्मेसन गरेको हामी देख्न सक्छौँ यो ट्रेन लाइनको आसपासमा आएर बजारले सानो रिकभरी लिएको हामीले देख्न सक्छौँ अब बजार आइ आबार बजार खोल्दाखेरि चाहिँ यो ट्रेन लाइन मेन्टेन गर्नु पर्यो यदि यो रातो कलरको ट्रेन्ड भन्दा बजार तलतिर आउँछ भनेदेखि आफ्नो जुन लो थियो बजारको उन्नाइस सय पैँतालिसको तत्कालको लो छ त्यो लोलाई पनि बजारले ब्रेकडाउन गरेर चाहिँ बजार, गर चा। बजार तलतिर खस्ने सम्भावना चाहिँ बजारको बढेर जान्छ त्यही भएर चाहिँ तपाईँहरूले हेर्नु पर्यो पर्सि मार्केट ओपनकै टाइममा यो ट्रेन लाइन मेन्टेन हुन्छ कि हुँदैन त्यो कुरा हेर्नु पर्यो तपाईँहरूलाई हेर्न आउँदैन भनेदेखि म टेलिग्राम ग्रुपमा चाहिँ अपडेट गरेर राखेकै नै हुन्छु है त र अब लङ्गर टर्मको एनालाइसिस गर्नुपर्दाखेरि यो सर्ट टर्मको कुरा मा को कुरा भने सर्ट टर्ममा मैले विकली पीबोर्डको लेभल हेर्ने भन्ने कुरा गरिहालेँ लङ्गर टर्ममा कुरा गर्नु पर्दाखेरि चाहिँ बजार चाहिँ बोलिन्जर ब्यान्डको लोअर ब्यान्ड है मन्थली बेसिसको बोलिन्जर ब्यान्डको लोअर ब्यान्डमा आएपछि बजारले चाहिँ अर्को नेक्स्ट मन्थ चाहिँ एउटा ग्रिन क्यान्डल बनाउने चाहिँ हामीले हिस्ट्री देखेका छौँ तपाईँहरूले पास्ट हिस्ट्रीहरू चेक गर्नु गर्नुहोला अहिलेसम्म त्यही नै भएको पाउनुहुन्छ जस्तै तपाईँले चाहिँ यो मार्च महिनाको मार्च दुई हजार अठारको यो क्यान्डल हेर्नु तपाईँले मन्थली क्यान्डल यो मार्च महिनाको क्यान्डल दुई हजार अठारको मार्च महिनाको क्यान्डल चाहिँ लोवर ब्यान्डमा आएको छ को और को आगारी आगारी को र त्यसपछिको अर्को मन्थ चाहिँ एउटा ग्रिन क्यान्डल बनाएको छ योभन्दा अगाडि अगाडिको हिस्ट्रीहरू हेर्नुभयो भने पनि तपाईँहरूले त्यही नै पाउनुहुन्छ है लोर ब्यान्डभन्दा थोरै स्याडो तलतिर जाला तर क्लोजिङ लोवर ब्यान्डभन्दा माथि नै गराएको हामीले हिस्ट्री देख्न सक्छौँ र त्यसपछि चाहिँ एउटा ग्रिन क्यान्डल बनाएको नेक्स्ट मन्थ चाहिँ देख्न सक्छौँ भनेदेखि यदि बजारले चाहिँ बोलिन्जर ब्यान्डको लोवर ब्यान्डलाई टच गर्छ भनेदेखि अहिलेको केसमा बोलिन्जर ब्यान्डको लोवर ब्यान्ड भनेको उन्नाइस सय बत्तिसको लेभलतिर देखेको छ यो लाइन पनि मासतिर मासतिर गइरहेको छ उन्नाइस सय बत्तिसको लेभलमा देखेको छ तत्कालको लागि यो लेभलमा मार्केट आउँछ भनेदेखि कलेक्ट गर्दै गर्दै जान सक्छ सकिन्छ बजार घट्दाखेरि होइन एउटा दुई टाइपको इन्भेस्टरहरू हुन्छन् या त बजार घट्दा नआत्तिने एकजना आत्तिने टाइपको नयाँ इन्भेस्टरहरू हुन्छन् भनेपछि तपाईँहरूले पुरानो बियर मार्केट बुल मार्केट एउटा साइकल देखिसक्नु भएको छ भनेदेखि अहिले तत्कालको केसमा लोवर ब्यान्ड उन्नाइस सय बत्तिसभन्दा बजार तलतिर आउनु थाल्छ भनेदेखि स्टक कलेक्ट गर्दै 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 जान सकिन्छ र एउटा कि त बान्स ब्याक कि त बुलको लागि चाहिँ हामीले स्टक बाई गर्न चाहिँ सकिन्छ है त र तपाईँहरू चाहिँ त्यो कुरा जान्नुहुन्न तपाईँहरू चाहिँ बजार घट्दाखेरि आत्तिनुहुन्छ भनेदेखि चाहिँ अर्को के गर्न सकिन्छ भन्दाखेरि चाहिँ बजार पुरै पुल सिम्टम देखिसकेपछि पचास दिनको र दुई सय दिनको मोङ एभरेजमा पोजिटिभ क्रसओभर इचिमोको क क्लाउडको कलर ग्रिन भएपछि तपाईँहरू बल्ड बाई गर्न सक्नुहुन्छ बुलिस सिम्टम हायर हाइ र हायर लो बनाउन थालेपछि नातिने बटमको आसपासमा बाई गर्छु भनेर चाहिँ सोच्ने हो भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डको लोवर ब्यान्डलाई छोएपछि मन्थली बेसिसको बोलिन्जर ब्यान्डको लोर ब्यान्डलाई छोएपछि स्टकहरू कलेक्ट गर्दै गर्दै जान चाहिँ सकिन्छ है तर अर्को हप्ताभरिको लागि इम्पोर्टेन्ट लेभल भनेको पिबोट उन्नाइस सय उनानब्बे हाम्रो रेसिस्टेन्ट वान दुई हजार चौतिस सपोर्ट वान भनेको उन्नाइस सय छब्बिसको लेभल चाहिँ हुन्छ अर्को हप्ताको लागि यो इम्पोर्टेन्ट लेभलहरू तपाईँहरूले आफ्नो नोटमा राख्न चाहिँ सक्नुहुन्छ हस् थ्याङ्क यू